नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि तयारी गर्दछु हामी यो साग र बोडीलाई। यो अत्यन्तै स्वादिलो पक्कै रहनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसको लागि रायोको साग मैले लिएको छु। यो चाहिँ यो ठाउँमा यस्तै खालको मोटो मोटो डाँठ भएको साग छ। यसलाई मैले सफा गरेर यसरी काटेर राखिदिएँ। त्यसपछि पालुङ्गोको सागलाई पनि यसरी काटेर राखिदिएँ अनि रातभरि भिजाएर बोडीलाई राखेँ। अनि एउटा भाँडामा तेललाई राख्ने। तेल तातिएपछि यसमा मेथी र सुकेको खुर्सानी अनि लसुनलाई यसरी काटेर राख्ने अनि चलाइदिने। लसुन हल्का रातो हुन थालेपछि प्याजलाई राखेर चलाइदिनुपर्छ। त्यसपछि यो अदुवा र लसुनको पेस्ट अनि टमाटरको पेस्टलाई पनि राखेर चलाइदिने। अनि यसमा नुनलाई राख्ने अनि चलाइदिने। टमाटर यसरी पाक्न थालेपछि यसमा जिरा र धनियाँको धुलोलाई राखेर चलाइदिनुपर्छ। सानो आगो गरेर मसलालाई राम्ररी पकाउने अनि यसरी चलाउँदै तयार गर्दै रहने। अब यसमा बोडीलाई राखिदिने। अब चलाइदिनुपर्छ। यो बोडीलाई मसलामा राम्ररी भुट्दै तयार गर्दै रहने। अब छोपेर पकाउँ अनि निकालेर चलाइदिने। बोडी पनि यसरी फ्राई हुन थालेको छ। अब चाहिँ अलिकति पानीलाई राखिदिने अनि यसरी चलाएर तयार गर्दै रहने अनि छोपेर पकाउने। राम्ररी बोइल हुन थालेको छ। बोडी नपाकेसम्म यसरी नै तयार गर्दै पनि रहने। अब बोडी हाम्रो पाक्न थाल्यो। अब रायोको सागलाई राखिदिने अनि चलाइदिनुपर्छ राम्ररी मिलाएर। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई पक्कै नभुल्नुहोला। र यतिको भएपछि पालुङ्गोको सागलाई पनि यसरी नै राखिदिने अनि यसरी नै मिलाएर चलाइदिने। अब यसलाई पनि छोपेर पकाउने अनि ठिक्कको यसरी पाक्न पनि थालिसकेको छ। यसरी चलाउँदै तयार पनि गर्दै रहनुपर्छ। अब यसरी छोपेर पकाउने अनि निकालेर चलाइ पनि रहने। साग र बोडी चाहिँ एकदमै स्वादले भरिपूर्ण हुने खाना पनि हो। अब थोरै पानीलाई राखिदिने अनि चलाइदिनुपर्छ। यो सुक्खा बनाउनु भन्दा हल्का झोलिलो खालको यो साग र बोडी चाहिँ एकदमै स्वादिलो र मिठो पनि रहने गर्छ। त्यही भएर मैले हल्का पानी राखेर तयार गरेको। र यतिको भएपछि लगभग हाम्रो साग र बोडीको तरकारी तयार पनि हुन थालेको छ। अब मैले यसलाई यस्तो तरिकाले निकालिदिएँ अनि सर्भ गरिदिएँ। एकदमै स्वादिलो साग र बोडीको रेसिपी मन पर्यो भने बनाएर खानलाई पक्कै नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि नमस्ते।